मेरो भागको खुसी तिमीलाई मिलोस्, जो सँग छौ आज धेरै माया गरोस्। दर्शकबिन यहाँहरूलाई स्वागत छ। उनी हुन् काभ्रेका दीपक सापकोटा। कुनै चर्चित कलाकारको आवाज भन्दा कम छैन दीपकको यो आवाज। यो आवाज सुनौ त। सानी पग मे नि रे धनी रे सा पद म पग म रे ग म पद नि सा रह रे रह म पिए विवश भएर पिए दुख मा पिए सुख मा पिए पिउँदिन भन्दै पिए आज भोलि। तपाईँले हाई रेन्जको लो रेन्जको गीत सबै गाउन सक्नुहुन्छ। कति हाईसम्म कतिसम्म गाउनुहुन्छ? हाई रेन्जको भन्नाले अब माथिको अब हल्का रे गसम्म चाहिँ जान्छ, अनि तलको लो रेन्जहरू चाहिँ प्रायः गाउन सकिन्छ। हजुर। आफू 6 महिनाको हुँदा बाबा गुमाएका दीपकको आफ्नै कथा अनि व्यथा रहेको छ। हजुर, बाबा चाहिँ हुनुहुन्थ्यो कहिलेदेखि सानैमा कि? बाबा चाहिँ मेरो त्यस्तै म कति 6-7 महिना थिएँ रे अनि बित्नुभयो बाबा। मात्र 6-7 महिना है? के भएर बित्नुभयो? यो चट्याङ के भन्छ नि आकाशबाट आउने, हजुर चट्याङ लगाएर बित्नुभयो घरमै। हजुर, घरमै। बुवाको तपाईँलाई याद केही पनि छैन? बुवाको त मलाई खासै यादै छैन। सानैदेखि सङ्गीतमा रुचि राख्ने दीपक एउटा गायक बन्ने लक्ष्यका साथ काठमाडौँमा आएका छन्। मेरो सोच सानैदेखि गायक बन्ने नै हो, गायक बन्ने। हजुर, यति राम्रो स्वर छ तपाईँको। नेपालमा धेरै रियालिटी सोहरू भए, तपाईँलाई कहीँ जाउँ जस्तो लागेन? तपाईँलाई कहीँ कतै पार्टिसिपेट हुनु भएन? हजुर, जाउँ जस्तो त लागेको थियो, अब साथीहरूले पनि, साथीहरू अब रिलेटिभ्सहरूले पनि, अनि रियालिटी सोमा गए हुन्छ जाँदा राम्रो हुन्छ भन्नुहुन्थ्यो। अब तर म चाहिँ कस्तो भन्दाखेरि अब आफै अलिकति प्र्याक्टिस गरेर अलिक केही समय पछाडि जाउँ कि भन्ने सोच पनि गरेको थिएँ, त्यस कारणले अहिले चाहिँ तत्कालै चाहिँ जाने सोच चाहिँ अलिक छैन। सानैदेखि धेरै दुःख अनि सङ्घर्ष गर्दै आएका दीपकको परिवारमा आमा अनि दिदी हुनुहुन्छ। यो घरमा परिवारमा चाहिँ म, मेरो दिदी अनि मेरो मम्मी मात्रै हुनुहुन्छ, हामी 3 जना छौँ। नयाँ नयाँ प्रतिभाहरूको प्रतिभालाई प्रस्तुत गर्ने क्रममा आज हामी काभ्रेका दीपक सापकोटाको यो प्रतिभालाई प्रस्तुत गर्दैछौँ। तपाईँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र दीपकको हौसला स्वरूप यो भिडियोलाई जति सक्दो धेरै सेयर गर्न नभुल्नुहोला। पहिलो अन्तर्वार्ता भएन होला भाइलाई, अलिकति नर्भस भयो जस्तो लागिरहेछ हामीलाई, अलिक नर्भस हुनुभयो? हजुर, एकदमै। अब मेरो पहिलोचोटि पनि भयो, त्यस कारणले अब जति मैले मेरो 100% मैले दिन सकिरहेको छैन अहिले। पहिलोपटक मिडिया फेस गर्नुभएको भएर वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस। कन्ट्याक्ट 01-5970-222। फर मोर डिटेल्स विजिट www.websurfer.com.np। प्रयास मिडिया तपाईकै लागि, तपाईकै लागि। दर्शकवृन्द, यिनै हाइलाइट्सहरू हेरिसकेपछि आजका अतिथि र आजको विषयवस्तुको बारेमा तपाईँले थाहा पाइसक्नुभएको छ। यतिखेर तपाईँ प्रयास मिडियाको अफिसियल फेसबुक पेज र प्रयास मिडियाको अफिसियल युट्युब च्यानल मार्फत एकैसाथ यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ। हामी नयाँ नयाँ प्रतिभाहरूको प्रतिभालाई यहाँका बिचमा प्रस्तुत गर्ने क्रममा आज एकजना नव प्रतिभाको यो प्रतिभालाई प्रस्तुत गर्दैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भाइको हौसला स्वरूप सक्दो सेयर पनि गर्नुहोला। हामी अगाडि बढाउँछौँ आजको यो विशेष कुराकानी। भाइ, यहाँलाई स्वागत छ। हजुर, नमस्ते, धन्यवाद। तपाईँको शुभ नाम भनिदिनुहोस् न। मेरो शुभ नाम दीपक सापकोटा। म सापकोटा, घर कहाँ? मेरो घर चाहिँ काभ्रे। काभ्रे, हजुर। काभ्रेको दीपक सापकोटा, निकै मिठो स्वर लाग्यो हामीलाई, हाइलाइट्समा पनि दर्शकलाई देखाइसक्यौँ, निकै राम्रो गाउनु हुँदो रहेछ। हजुर, हल्का फुल्का गाइन्छ राम्रै। कहिलेदेखि गाउनुहुन्थ्यो, सानैदेखि कि? हजुर, सानै भन्नाले अलिअलि अब हल्का फुल्का चाहिँ सानैदेखि गाइन्थ्यो अलिअलि। कति उमेरको समयदेखि गाउनुहुन्थ्यो तपाईँलाई याद भए अनुसार? मलाई याद भए अनुसार म अब
त्यही 10 वर्षदेखि गाउन थालेको थिएँ। 10 वर्षदेखि हजुर। कसको गीत सुन्नुहुन्थ्यो सानो हुँदाखेरि, के मार्फत रेडियोमा गीत सुन्नुहुन्थ्यो कि टिभीमा हेर्नुहुन्थ्यो? हजुर, टिभीमै हेरिन्थ्यो अनि गीतहरू पनि अब पसलहरूबाट अब हालेर लिएर आएर सुनिन्थ्यो, शिव परियारहरूको अनि यस्तै कलाकारहरूको हेरिन्थ्यो, ठुल्ठुलो कलाकारहरूको। हजुर, तपाईँले त भजन पनि उत्तिकै राम्रो गाउनु हुँदो रहेछ, गीतहरू फरक गीतहरू सबै खाले गीत उत्तिकै राम्रो गाउनु हुँदो रहेछ, कति वर्षको हुनुहुन्छ? हजुर, म चाहिँ अहिले अब 20 लाग्छु अब आउने असारबाट। 19 वर्ष क्रस गरेर 20 लाग्छ। हजुर, पढाइलाई कहाँसम्म पुऱ्याउनु भयो? पढाइ चाहिँ अब त्यो 12 एक्जाम दिन पनि अहिले चाहिँ अब यो कोरोनाको कारणले रोकिरहेछ, नत्र 12 एक्जाम सकेर ब्याचलर जोइन गर्दै हुन्थेँ। कुन फ्याकल्टी पढ्नुभयो तपाईँ? मैले म्यानेजमेन्ट। हजुर, कलेजमा हो नि? विश्वनिकेतन। तपाईँले हाई रेन्जको लो रेन्जको गीत सबै गाउन सक्नुहुन्छ, कति हाईसम्म कतिसम्म गाउनुहुन्छ? हाई रेन्जको भन्नाले अब माथिको अब हल्का रे गसम्म चाहिँ जान्छ। हजुर, अनि तलको लो रेन्जहरू चाहिँ प्रायः गाउन सकिन्छ। हजुर, तपाईँको स्वर एउटा सङ्गीत सिकेको निखारिएको जस्तो एकदमै फिनिसिङ गाउँदाखेरि पनि एकदम डुबेर गाउनुहुन्छ, सङ्गीतको कुनै शिक्षा लिनु भएको छ? औपचारिक अब शिक्षा लिन त लिएको थिएँ अब यो लकडाउनभन्दा अगाडि, त्यस्तै 3 महिना मात्रै जोइन गर्न पाएँ, 3-4 महिना। हजुर, त्यसपछि आफै सेल्फ घरमै बसेर आफै सिक्छु। 3 महिना सिक्नुभयो? हजुर, 3-4 महिना अब आफै सेल्फ गरेर 5-6 महिनै भनौँ न, युट्युबबाट हेर्दै अलिअलि नयाँ कुराहरू सिक्दै गर्थेँ त्यस्तै। त्यही त, निकै राम्रो गाउनु। तपाईँको सोच सानैदेखि गायक बन्ने हो? हजुर, मेरो सोच सानैदेखि गायक बन्ने नै हो, गायक बन्ने। हजुर, तपाईँ कुन गायकको स्वरबाट बढी इन्सपायर हुनुहुन्छ? म चाहिँ शिव परियार, मलाई एकदमै मनपर्छ है, एकदम हृदयदेखि नै उहाँको गीतहरू चाहिँ एकदम मनपर्छ मलाई। अनि त्यसपछि अरू हाम्रो यो क्लासिकलमा हाम्रो सुसाधुहरूको अनि यो सत्याकृत ब्यान्डहरूको एकदम राम्रो लाग्छ। यतिखेर शिव परियारको गीत तपाईँको स्वरमा हामी सुनौँ, कुन गीत सुनौँ? मेरो भागको खुसी तिमीलाई मिलोस्, जो सँग छौ आज धेरै माया गरोस्। मेरो भागको खुसी तिमीलाई मिलोस्, जो सँग छौ आज धेरै माया गरोस्। तिम्रो खुसी चाहन्छु म, तिमीलाई साँचो माया गर्छु म, तिम्रो भागमा सुख धेरै होस्, मेरो यादमा रुन नपरोस्। तिम्रो भागमा सुख धेरै होस्, मेरो यादमा रुन नपरोस्। निकै राम्रो गाउनु यो पनि। कहिले सुन्नु भएको थियो यो गीत लास्ट टाइम? यो गीत चाहिँ मैले धेरै 3-4 महिना अगाडि नै सुनेको थिएँ। हजुर, धेरै गाउने गीत हो यो तपाईँले? धेरै जस्तो प्रायः जस्तो ठाउँमा गाइरहन्छु। शिव परियारका अन्य धेरै गीतहरूमध्ये तपाईँले यो गीत बेस्ट लाग्छ? हजुर, यो गीत चाहिँ एकदम राम्रो लाग्छ शिव परियार। किन मन पर्यो तपाईँले यो गीत? यो गीत किन भन्दाखेरि अब यसको छुट्टै एउटा मिठास छ क्या यो गीतमा, त्यही भएर। हजुर, भाइको घरमा को को हुनुहुन्छ परिवारमा, दाजुभाइ दिदी बहिनी अनि को को हुनुहुन्छ? मेरो घरमा परिवारमा चाहिँ म, मेरो दिदी अनि मेरो मम्मी मात्रै हुनुहुन्छ, हामी 3 जना छौँ। तपाईँ एक्लो छोरा दिदी एकजना? हजुर, एक्लो छोरा दिदी एकजना। दिदीको बिहे भइसक्यो? छैन, दिदी पनि म पढ्दै हुनुहुन्छ, मभन्दा अलिकति मात्रै जेठो, 3 वर्ष जति। अनि बाबा हुनुहुन्न तपाईँको? हजुर, बाबा चाहिँ हुनुहुँदैन। कहिलेदेखि सानैमा कि? बाबा चाहिँ मेरो त्यस्तै म कति 6-7 महिना थिएँ अरे अनि बित्नुभयो बाबा चाहिँ। मात्र 6-7 महिना है, के भएर बित्नुभयो? यो चट्याङ के भन्छ नि आकाशबाट आउने हो। हजुर, चट्याङ लगाएर बित्नुभयो घरमै? हजुर, घरमै। बुवाको तपाईँलाई याद केही पनि छैन? बुवाको त मलाई खासै यादै छैन।
7 महिना हुनुहुन्थ्यो अरे हजुर 6-7 महिना हजुर कहिले काहीँ अब लाग्छ होला नि अब सबैका बुवाहरु अब विशेष चाडपर्व पनि आउँदैछ कतिको मिस गर्नुहुन्छ बुवालाई एकदम धेरै मिस गर्छु म बुवालाई चाहिँ हजुर एकदम धेरै गर्छु के छ तपाईको पारिवारिक ब्याकग्राउन्ड कमाउने घर परिवार चलाउने कसले हो अब भनेपछि तपाई भर्खर अहिले 20 वर्षको हुनुहुन्छ आर्थिक अवस्था कस्तो छ घरको आर्थिक अवस्था अब अलिक कमजोरै छ भनौँ न अब सबै अब जिम्मेवारी चाहिँ मेरै हातमा छ त्यस कारणले अनि घरमा मम्मी दिदी घरतिरकै काम खेतीपाती यताउता गरेर बस्नुहुन्छ हजुर यस्तै छ तपाईँकै भरमा हो त्यसो भने एकदम मेरै भरमा छ भनेपछि है के छ गीत सङ्गीतमा लाग्नुको लागि गायक बन्नुको लागि केही पैसाहरू पनि चाहिन्छ तपाईँलाई गीत सङ्गीतमा लाग्नुको लागि गीत आफै पनि रचना गर्नुहुन्छ अथवा सङ्गीत गर्नुहुन्छ गर्नुहुँदैन के छ त हजुर गीतहरू अब शब्दहरू चाहिँ अब कुनै शब्दहरू चाहिँ आफै पनि लेखेको छु अनि लयहरू चाहिँ अब जस खोज्दैछु अब प्रयास गर्दैछु आफै गीतहरू खोज्छु आफै कम्पोजिसन पनि गर्ने तयारी हजुर एकदम तपाईँको स्वर मन पराएर कोही कसैले गीत रेकर्ड गराइदिनु भयो भने त तपाईँ धेरै खुसी हुनुहुन्छ हजुर एकदमै होइन हजुर हुन्छ अब अर्को गीत सुनौ न तपाईँको स्वरमा अब तपाईँले त फरक भजन पनि निकै राम्रो गाउनुहुन्छ अघि हामीले हाइलाइट्समा पनि देखायौँ अब सबै सुनौ न तपाईँको स्वरमा एउटा हजुर हुन्छ हजुर सत्य गीत ब्यान्डको गाउन चाहन्छु को चन्दन लगाई गली गली नुमा तिम्रै गुण गाई तिम्रै भक्ति को चन्दन लगाई तिम्रै भक्तिको चन्दन लगाई गली गली हिँडुमा तिम्रै गुण गाई गली गली हिँडुमा तिम्रै गुण गाई श्री हजुर श्री हजुर श्री हजुर श्री हजुर तिम्रो भाव बिना कुनै शब्द नकुरुमा तिम्रो भाव बिना कुनै सङ्गीत नगाउँमा तिम्रो भाव बिना कुनै सङ्गीत नगाउँमा तिम्रो याद टुट्ने यस्तो कुनै ठाउँ तिम्रो याद टुट्ने यस्तो कुनै ठाउँ नजाऊ म नजाऊ म नजाऊ म नजाऊ म तिम्रै भक्तिको चन्दन लगाई तिम्रै भक्तिको चन्दन लगाई गली गली हिँडु म तिम्रै गुण गाई ओहो निकै मिठो पारमा गाउनुभयो तपाईँले गायनको साथमा केही बजाउन पनि आउँछ तपाईँ हजुर मैले चाहिँ अब तबला बजाउँछु मादल चाहिँ अलि धेरै बजाउँछु अनि त्यसपछि हार्मोनियम गिटारहरू चाहिँ नर्मल बजाउँदै गाउँदै गर्छु गिटार बजाउनुहुन्छ आफूले गाउने गीतमा कडहरू सबै हाल्नुहुन्छ सबै भन्नाले जस सबै कडहरू चाहिँ थाहा छ त्यस चेन्ज गर्न चाहिँ आउँदैन खासै त्यही एउटै कडमा अब त्यही कडअनुसार गीतहरू चाहिँ गाउन सकिन्छ यति राम्रो स्वर छ तपाईँको नेपालमा धेरै रियालिटी सोहरू भए तपाईँलाई कहीँ जाउँ जस्तो लागेन तपाईँलाई कहीँ कतै पार्टिसिपेट हुनु भएन हजुर जाउँ जस्तो त लागेको थियो अब साथीहरू अब रिलेटिभ्सहरूले पनि अनि रियालिटी सोमा गए हुन्छ जाँदा राम्रो हुन्छ भन्नुहुन्थ्यो अब तर म चाहिँ कस्तो भन्दाखेरि अब आफै अलिकति प्र्याक्टिस गरेर अलिक केही समय पछाडि जाउँ कि भन्ने सोच पनि गरेको थिएँ त्यस कारणले अहिले चाहिँ तत्कालै चाहिँ जाने सोच चाहिँ अलिक छैन अझै सिकौँ अझै केही गरौँ भन्ने छ हजुर अझै केही गरौँ केही राम्रो अझै इम्प्रुभमेन्ट भएपछि जाँदाखेरि राम्रो हुन्छ कि जस्तो लाग्छ अझै निखार त ल्याउँ स्वरमा भन्ने हजुर एकदम लास्ट टाइम अब तपाईँ अहिले लकडाउनभरि काठमाडौँ नै रहनुभयो अथवा गाउँघरमा रहनुभयो के छ
लकडाउन भई म लगभग काठमाडौँमै बसेँ। हजुर, कसरी पालिनु भयो त? अब भन्छ नि कोठा भाडा तिर्नु पऱ्यो, कति छ कोठा भाडा? कोठा भाडा 5500 छ। 5500 है? हजुर। दिदी नि सँगै हो तपाईँसँग? दिदी हुनुहुँदैन, दिदी घरमै। हजुर, म एक्लै एक्लै हुनु। हजुर, एक्लै। त्यही त, एकदमै तपाईँको स्वर साह्रै मन पऱ्यो हामीलाई पनि, यो पहिलो अन्तर्वार्ता पनि हो। तपाईँले अब अर्को गीत गाउनु पऱ्यो भने कुन गीत गाउनुहुन्छ? भजन पनि गाउनुभयो, शिव परियार पनि गाउनुभयो, अनि देखेर तिमीलाई गीत पनि गाउनुभयो, अब अर्को कुन छ तपाईँको मेन्टालिटीमा? मैले त राम्रो धेरै गाउने गरेको गीत यो गाउँछु भन्नु। अर्को मलाई यो मैले एकचोटि प्रवीण बेडवालको सुनेको थिएँ नेपाल आइडलमा, अनि उसले त्यो एउटा गीत चाहिँ एकदम राम्रो लागेको थियो मलाई। आज भोलि हरेक सांस मातिन थाले छ, जिन्दगी देखि जिन्दगी आतिन थाले छ, आज भोलि हरेक सांस रहर मापिए विवश भए रापिए सानी पग मरे निरे धनी रे सा पदप म पग मरे ग म पद नी सा रहर रहर मापिए विवश भए रापिए दुख मापिए सुख मापिए पिउँदिन भन्दै पिए आज भोलि हरेक सांस मातिन थाले छ, जिन्दगी देखि जिन्दगी आतिन थाले छ, आज भोलि हरेक सांस। यो झन् एकदमै हट टचिङ पारामा गाउनुभयो तपाईँले, अहिलेसम्म गाएमध्ये मलाई चाहिँ यो मन पर्यो। हाम्रो दर्शकलाई कुन मनपर्छ? पक्का पनि तपाईँले धेरै गीत गाउनु भएको छ, आजको यो पहिलो अन्तर्वार्ता हो तपाईँको। पक्का पनि यो भिडियो हेरिरहनुहुने दर्शकले भाइको हौसला स्वरूप उहाँलाई कमेन्ट गर्नुहुनेछ, यो भिडियो सेयर गर्नुहुनेछ, र भाइलाई अब हामी छिट्टै गायक बनेको पनि हेर्ने एउटा अवसर पाउनेछौँ। हजुर, धन्यवाद। होइन, हजुर, तपाईँले यो गीत धेरै राम्रो गाउनुभयो, धेरै प्र्याक्टिस गर्नुहुन्थ्यो कि? आयो प्र्याक्टिस त त्यस्तो साह्रो त गरेको थिएन, जस हल्का सुनेर त्यसलाई कपी गर्ने चाहिँ गरेको थिएँ। हजुर, कोसिस। हार्मोनियम तपाईँले पर्फेक्ट बजाउनुहुन्छ? पर्फेक्ट त भन्दिनँ, जस नर्मल्ली अब आफूले गाउन सक्ने गीतहरूमा अब खोजेर एक दुई घन्टा लाग्छ खोज्नलाई, त्यही खोजेर बजाउन सकिन्छ। हजुर, धेरै खुसी लाग्यो भाइ तपाईँको यो प्रतिभा देखेर, निकै खुसी पनि छौँ आज हामी। अब हाम्रो कुराकानीको अब अन्तिम अन्तिममा पनि रहेका छौँ, तपाईँलाई मनमा लागेका कुराहरू, तपाईँ के पहिल्यै युट्युबहरू कतिको निहाल्नुहुन्थ्यो? हजुर, युट्युबहरू धेरै जस्तो युट्युबहरूमा अब यो गीतहरू, अनि यो जुन यो पाकिस्तान सिङ्गरहरूको पनि, यो नुसरत फतेह अली खानहरूको, राहत फतेह अली खानहरूको, यिनीहरूको चाहिँ एकदम धेरै सुन्थेँ। हजुर, एकदम हिन्दी गीतहरू पनि। हजुर, जस्तो युट्युबमा भाइरल हुने ट्रेन्ड रहेको थियो धेरै, एक दुई वर्षदेखिबाटै, तपाईँ पनि सानैदेखि गीत गाउने मान्छे, कहिलेकाहीँ म पनि गएर मिडियामा गीत गाउँ भन्ने त्यो सोच लागेन तपाईँ पहिले? हजुर, सोच त थियो छ नि त, त्यही पनि अब मिडियाहरू पनि अब हामीले अब पाइरहेको भन्नाले अब जस थाहा थिएन माध्यम कहाँबाट जाने कहाँबाट जाने। हजुर, त्यो एकदम इम्पिटी थियो माइन्ड, अब त्यसको बारेमा केही पनि थाहा थिएन। हजुर, तपाईँलाई आज हामी समक्ष भेटाउन हाम्रो भरत खड्का भाइले धेरै सहयोग पनि गर्नुभएको छ, कहाँबाट भेट भएको थियो उहाँसँग? उहाँसँग चाहिँ अब पहिला हामी सँगै काम गरेको, अब जस मेरो अब दाइ नै भनौँ न, सँगै काम गरे पनि एकदम मैले मान्थेँ उहाँलाई, अनि उहाँले चाहिँ अब यस्तो यस्तो छ भाइ, अब हजुर एकचोटि तपाईँ तिमी एकचोटि आउनु न भन्नुभयो, अनि त्यसपछि हुन्छ नि त के गर्नुपर्छ मैले भने, अनि त्यसपछि त्यस्तो खासै के गर्नु पर्दैन, एकचोटि आएर
त्यही इन्टरभ्यूमा एकचोटि बस्यो केही दुई चारवटा गीत गाइदियो भन्नुभयो त्यति. तपाईँ पनि अवसरको खोजीमा हुनुहुन्थ्यो? हजुर एकदम होइन हजुर. अवश्य पनि तपाईँलाई जुन एउटा प्लेटफर्म हामीले पहिलोपटक प्रयास मिडिया मार्फत दिएका छौँ, अब तपाईँलाई अन्य धेरै मिडियाहरूले पनि खोज्नुहुनेछ तपाईँको यो प्रतिभालाई हामीले आशा गरेका छौँ. जस अन्य मिडियाले खोज्नु भयो भने तपाईँ जानुहुन्छ नि? हजुर निरन्तर रूपमा हजुर. अवश्य पनि र अब तपाईँलाई हामी अन्त्यमा रहेका छौँ. यो भिडियो हेर्ने दर्शक श्रोतालाई तपाईँको तर्फबाट पहिलो अन्तर्वार्ता हो. हामी अब अर्को अन्तर्वार्तामा अझै तपाईँसँग गिटारमा अथवा हार्मोनियममा तपाईँले बजाउने वाद्यवादनसहित हामी विशेष भिडियो बनाउनेछौँ. आजको यो पहिलो एपिसोड पनि रहेको छ, त्यस कारण तपाईँ के भन्न चाहनुहुन्छ? अन्त कुनै एउटा गीत अथवा मैले एक दुईवटा गीत अझै गाउने मन छ भनेदेखि तपाईँ गाउन पनि सक्नुहुन्छ र भन्न मन लागेको कुराहरू केही छ भने पनि राख्न सक्नुहुन्छ. हजुर, यो हाम्रो प्रयास मिडियाहरू बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु. गीत गाउनु पनि छ. तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, न बोलाऊ मलाई निठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि, तिमीलाई अङ्गालिकता कता भाग जाने धोको मेरो पनि, तर पाउ मन्दस धुरको. थ्याङ्क यू. पहिलो अन्तर्वार्ता भएन होला भाइलाई, अलिकति नर्भस भयो जस्तो लागिरहेको छ हामीलाई, अलिक नर्भस हुनुभयो? हजुर एकदमै. अब मेरो पहिलोचोटि पनि भयो, त्यस कारणले अब जति मैले मेरो 100% मैले दिन सकिरहेको छैन अहिले भनौँ. पहिलोपटक मिडिया फेस गर्नुभएको भएर होला नि? हजुर एकदम. हुन्छ, हामी अर्को अन्तर्वार्ता अझै तपाईँका अझै राम्रा राम्रा स्वरका गीतहरू हामी सुनाउनेछौँ. तपाईँलाई समय दिनुभयो, धेरै धन्यवाद छ. हजुर हजुरलाई पनि धेरै धेरै धन्यवाद, समय छोटो समय लिएर आइदिनु भयो. म पिपलु तिमी हो बर मेरो, बनाउने हो ते दिलमा घर मेरो, चौतारीको बर चौतारीको बर, पिपललाई भर छैन पर पर मलाई माया गर. नमस्ते, म लोकदोहोरी गायिका चौतारीको बरकी गायिका सुमित्रा तामाङ. तपाईँहरू हेर्दै हुनुहुन्छ प्रयास मिडिया. लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला है. थ्याङ्क यू सो मच.